नमस्ते, म भुवन थापा। आज भेटमा सुनसरीमा भएको तिनवटा घडेरी जुन बिक्रीमा आएको छ, एकदमै सस्तो सस्तो 1,25,000 रुपियाँदेखि सुरु छ घडेरीहरू। राम्रो ठाउँमा सुनसरीमा घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर दिनेछु। तपाईँले कसैलाई कमिसन केही पनि दिनु पर्दैन, म तपाईँलाई डाइरेक्ट बजारदेखि जग्गासम्म गएर देखाइदिनेछु। तपाईँले आफैले गएर जग्गा हेर्न सक्नुहुन्छ। तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा जनाले कल गरेर सबै कुरा बुझेर सरकारी अमिनलाई जग्गा चेक गराएर ओडा कार्य गरेर बैना गरेर अनि पास गरेर लिनुहोला। सुरु गर्नुभन्दा पहिले सबैले एउटा भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ। नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित रियल इस्टेट नेपाल भुवन थापा च्यानललाई सब्सक्राइब गरेर नजिकको बेललाई क्लिक गर्नुहोला। डेली 4 PM भिडियो अपलोड भइरहेको छ, तपाईँले डेली भिडियो हेर्न सक्नुहुन्छ। हेर्नुहोस् भिडियो। त्यसपछि इटरी काङ्गचोकबाट आउने चत्रा हाइवे हो, त्यहाँ कालाबन्दर छ। कालाबन्दर कटेर लगभग 700 मिटर तपाईँ उत्तरतर्फ त्यहाँ नदातर्फ आउनुभयो भने तपाईँले यहाँ मिरिजुली लक्ष्मीपुर चोक भनेर लेखेको बोर्ड देख्नुहुन्छ। हेर्नुहोस् अगाडि राजधामी चोक छ, राजधामी चोक पुग्नु पर्दैन। अर्को दुईवटा घडेरी छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। राजधामी चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने हुन्छ। घडेरी छ, यो घडेरी चाहिँ मिरिजुली लक्ष्मीपुर टोल जाने बाटोबाट ओल्लो बाटो, यो ओल्लोतिरको बाटोबाट 50 मिटर पूर्वपट्टि भएको घडेरी छ। तपाईँलाई म इटरी काङ्गचोकदेखि यहाँसम्मको डाइरेक्सन फेरि देखाइदिनेछु। कालाबन्दर हुँदै यहाँसम्म कसैले आउने त्यो पनि म तपाईँलाई देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् यो मिरिजुली लेखेको लक्ष्मीपुर लेखेको टोलको बोर्डबाट ओल्लो बाटो 50 मिटर पूर्वतर्फ हामी गइरहेको छौँ। त्यो अगाडि देखेको बाइक राखेको त्यहाँनिर छ घडेरी। राम्रो ठाउँमा भएको घडेरी छ, उत्तर मोडा भएको घडेरी छ। एकदमै सस्तो सस्तोमा दिनुभएको छ। तिनवटा घडेरी छ, यहाँ एउटा घडेरी छ र अर्को दुईवटा घडेरी डन बस्को स्कुलको अगाडिपट्टि छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। एकदमै राम्रो ठाउँ भएको, सस्तोमा, धेरै सस्तोमा दिएको छु भनेर पैसाको धेरै समस्याले यो घडेरीहरू उहाँले चलेको रेट भन्दा पनि सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँले भिडियो अन्तिमसम्म हेरेर बुझिहाल्नुहुन्छ, कोही नै कमेन्ट नगर्नु होला। भिडियो अन्तिमसम्म हेरेर तपाईँलाई जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा नै कल गर्नुहोला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस् यो अगाडि देखेको घडेरी जुन बिक्रीमा आएको घडेरी छ, 9 धुर जग्गा छ। हेर्नुहोस् यो बोट राखेको सिमाना हो, अर्को त्यहाँ मुटा गाडा छुट्याएको छ। 9 धुर जग्गा छ, नम्बरी जग्गा, उत्तर मोडा भएको, राम्रो ठाउँ भएको, घरहरू बढाएर बस्न सक्नुहुन्छ। यहाँनिर हाइवेको नजिकै, बजार पनि नजिकै छ। हाइवेबाट 50 मिटर र बजारको लगभग 700 मिटर छ। तपाईँ 5-7 मिनटमा हिँड्दै बजार पुग्न सक्नुहुन्छ। हाइवेको नजिकै भएको, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल, कलेज, बजार, चोक, सबै थोकको सुविधा भएको ठाउँमा, नम्बरी जग्गा, हेर्नुहोस् एकदमै राम्रो ठाउँ भएको, सस्तोमा, धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई पहिले म चारैपट्टिको सिमाना देखाइदिनेछु। हेर्नुहोस् मुर्का गाडा सिमाना छुट्याइसकेको छ, यहाँनिर मुर्का गाडेको छ, पछाडि पनि मुर्का गाडा छुट्याएको छ, चारैपट्टि मुर्का गाडा छुट्याएको छ। तपाईँ फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा चेक गरेर लिनुहोला। हेर्नुहोस् हाइवे हो त्यो, चतरा राजमार्ग, यो विमान हुँदै कोशी विमान हुँदै काठमाडौँ जाने हाइवे, नयाँ राजमार्ग, यो देखिएको सिमाना गाडेको यो मुर्का हो। त्यहाँबाट सिधै पछाडिसम्म 43 फिट मुख छ, राम्रो मुख भएको जग्गा छ, 9 धुर जग्गा छ। तपाईँले 4 कोठाको घरमा र साइडमा पार्किङ गार्डनहरू निकाल्न सक्नुहुन्छ। लगभग 4.5 आना जग्गा हुन्छ यहाँनिर 9 धुरको, राम्रो घर बनाउन सक्नुहुन्छ। 4 कोठाको घरमा र पनि पार्किङ गार्डनहरू अटाउँछ, उत्तर मोडा भएको, सबै कुराको सुविधा भएको, स्कुल, कलेज, बजार, चोक, सबै थोकको सुविधा भएको ठाउँमा भएको जग्गा छ यो। घरमा बस्नको एकदमै राम्रो छ, वरिपरि घरहरू बन्दैछन्। हेर्नुहोस् उहाँलाई पैसाको समस्याले यो जग्गा बेच्न लागेको भन्नुभएको छ, उहाँले पनि घर बनाउ भनेर किन्नुभएको जग्गा हो। देख्नुभयो अहिले पनि घरै घर छन्, हाइवेको नजिकै छ, बजारको पनि नजिकै छ, सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा भएको यो घडेरी जुन बिक्रीमा आएको छ, देख्नुभयो उत्तर मोडा भएको घडेरी छ। अर्को दुईवटा घडेरी छ, त्यो घडेरी चाहिँ डन बस्को स्कुलको अगाडि छ, त्यो पनि तपाईँलाई म देखाइदिनेछु। तपाईँले जुन मनपर्छ त्यही तपाईँको बजेट अनुसारले लिनुहोला। सजिलो लोकेसनमा छ, तपाईँ कालाबन्दरबाट उत्तर आउनुभयो भने राजधामी चोक नपुगिन मिरिजुली लक्ष्मीपुर टोल आउँछ, त्यो टोलकै अघिल्लो बाटो पूर्वतर्फ 50 मिटर आउनुभयो भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। एकदमै राम्रो ठाउँ भएको, घरबाट बस्नको लागि राम्रो रेसिडेन्सियल एरिया भएको घडेरी छ, बजारको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा छ। वरिपरि घरै घर छन्, सबै घरहरू छ वरिपरि, तपाईँले राम्रो घर बनाउन सक्नुहुन्छ यहाँनिर। अन्त चोकको पनि नजिकै पर्छ, धरान पनि नजिकै पर्छ यहाँबाट, नदा चोक पनि नजिक पर्छ। हेर्नुहोस् वरिपरिको दृश्यहरू देखाइदिइरहेको छु। तपाईँलाई म इटरी काङ्गचोक चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु, आफैले आएर हेर्न सक्नुहुन्छ। इटरी काङ्गचोक हो, तपाईँ नेपालको कुनै पनि ठाउँबाट इटरी काङ्गचोक आउनुभयो भने इटरी काङ्गचोकबाट उत्तरतर्फ कालाबन्दर भनेर आउनु भने कालाबन्दरमै भएको जग्गा छ। हेर्नुहोस् यो बाटो नयाँ राजमार्ग हो, यो चतरा हुँदै कोशी हुँदै विमान हुँदै काठमाडौँ जाने बाटो हो। हेर्नुहोस् यो कालाबन्दर हो, डाइरेक्ट तपाईँ कालाबन्दर पनि आउन सक्नुहुन्छ।
काराबन्दरबाट यता पश्चिम बाङ्गे जाने बाटो हो, बाङ्गेको पनि नजिक पर्छ, यता पूर्वपट्टि धरान जाने बाटो। काराबन्दर लगभग 300 मिटर अगाडि आएपछि देवकोटा चोक देख्नुहुन्छ, भनेपछि देवकोटा चोक यहाँबाट 400 मिटर अझै अगाडि गएपछि जग्गा पुगिहाल्छ। काराबन्दरमा 300 मिटरमा देवकोटा चोक छ, त्यहाँबाट 400 मिटर अझै उत्तरतर्फ आएपछि मिलुजुली लक्ष्मीपुर टोल भनेर लेखिरहेको छ बोर्ड, हेर्नुहोस् अगाडि राजधामी चोक नपुगिन अर्को घडी लाजमा राजधामी चोकबाट हामी पश्चिमतर्फ जानु पर्ने चाहिँ म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् यो अगाडि देखेको बोर्ड मिलुजुली लक्ष्मीपुर टोल भनेर लेखेको बोर्डबाट ओरतिरबाटको बाटो, यो ओल्लो बाटो 50 मिटर पूर्व जानु भने तपाईँ जग्गा पुगिहाल्नु, कसैलाई सोधिराख्नै पर्दैन। यो सुनसरी बरा क्षेत्र 5 कालाबन्जर मिलुजुली लक्ष्मीपुर टोल भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 16 फिटको बाटो छ, 43 फिट मुख 39 फिट लम्बाइ भएको 9 दुर नम्बरी जग्गा छ। यो जग्गालाई चाहिँ 2,20,000 रुपियाँ धुरले तोक्नु भएको छ, मिलाइने कुरा छ। र अर्को जग्गा यो डन बस्को स्कुल हो, इक्राई राजधानी चोकबाट तपाईँ बाङ्गे जाने बाटो आउनुभयो भने तपाईँले बाङ्गे नपुगेन डन बक्सो स्कुल देख्नुहुन्छ। डन बक्सो स्कुलको गेटबाट 30 मिटर दक्षिणपट्टि हेर्नु भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। इक्राई डन बस्को स्कुल आउनुभयो भने इक्राई डन बस्को स्कुलको दक्षिणपट्टि 30 मिटरको डिस्टेन्समा भएको यो जग्गाहरू देखिहाल्नुहुन्छ। दुईवटा घडी छ, 11-11 ग्रुपको घडी छ, 30 फिट मुख र 67 फिट लम्बाइ भएको राम्रो मिलेको दक्षिण मोडा भएको घडी छ, नम्बरी जग्गा हो। जग्गा झन्ले यो जग्गालाई चढेको भन्दा सस्तोमा दिएको छु भनेर चाहिँ 1,25,000 रुपियाँ धुरले तोक्नु भएको छ। नाममा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले डाइरेक्ट स्क्रिनमा दिएको जग्गा झन्को नम्बरमा कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पुरो सरकारी अमिनलाई चेक गराएर उडा काँडा गरेर बैना गरेर अनि पास गरेर लिनु होला। थ्याङ्क यू सो मच। लाइक गरेर च्यानल सब्सक्राइब गरेर नभुल्नु होला। थ्याङ्क यू।